नमस्कार दर्शक बिन्दु, नेपाली कथानक चलचित्र आमा र सेन्टी भाइरसको आज 12 को बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। नेपाली कथानक चलचित्र आमा र सेन्टी भाइरसले 12 दिनसम्ममा कति कतिको बक्स अफिस कलेक्सन गरे त सर्वप्रथम हेरौँ नेपाली कथानक चलचित्र आमाको 12 को बक्स अफिस कलेक्सनको यो रिपोर्ट्स। नेपाली कथानक चलचित्र आमाले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको रिपोर्ट प्राप्त छ। नेपाली कथानक चलचित्र आमाको वर्ड अफ माउथ निकै नै राम्रो छ। चलचित्र आमाले हिजो सोमबार पनि राम्रै बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। दिपेन्द्र के खनाल निर्देशित फिल्म आमाले बक्स अफिसमा ठुलो व्यापार गर्न नसके पनि हलमा दर्शकको चाप भने बिस्तारै बढाइरहेको छ। वर्ड अफ माउथ बलियो भएका कारण फिल्मले घरेलु बजारबाटै लगानी उठाउनेमा निर्मात्री शर्मिला पाण्डे विश्वस्त छिन्। फिल्मलाई दर्शक र समीक्षकबाट लोभलाग्दो प्रतिक्रिया मिलेको छ। फिल्मले पाएको सकारात्मक प्रतिक्रियाका कारण हलमा दर्शकसँगै नेपाली फिल्मी कर्मीहरू पनि उपस्थिति बाक्लिन थालेको छ। चलचित्रको पर्दामा अनुहार र अभिनय बिक्छ। अनुहार 2 दिन बिक्छ, अभिनय लामो समयसम्म टिक्छ। यसैले स्टारडम र अभिनय एकसाथ पाउने कलाकार त भाग्यमानी नै हुन्। तर लामो समयसम्म टिक्नका लागि त अभिनय नै एकमात्र विकल्प हो। नायिका सुरक्षा पन्त पछिल्लो समय कि एक त्यस्ती कलाकार हुन् जसको अभिनयले सबैको मन जितिरहेको छ। चलचित्र आमामा अभिनय गरेपछि त उनले अभिनयमा छलाङ नै मारेकी छिन् भन्दा फरक नपर्ला। सुरक्षाले पाएको भूमिका धेरै कलाकारका लागि रहर हुन सक्छ, तर पात्रलाई जीवन्तता दिन त्यति सजिलो छैन। उसो त सुरक्षाको स्टारडम बलियो छैन, उनलाई जति पनि दर्शकले चिन्छन् अभिनयको माध्यमबाट नै चिन्छन्। उनले चलचित्र चङ्गा चेटमा गरेको अभिनयले दर्शकलाई निराश बनाएको थियो, तर उनी आमा मार्फत फेरि एकपटक शक्तिशाली कलाकारको रूपमा उठाएकी छिन्। सुरक्षा आफैले पनि यो चलचित्रमा अभिनय गरिसकेपछि आफूलाई अब कस्तो चलचित्रमा काम गर्ने चुनौती छ भनेकी छन्। उनको यो भनाइले पनि के बुझ्न सकिन्छ भने उनलाई अब कमजोर भूमिकामा काम गर्ने छुट छैन। सायद एउटा कलाकारले दर्शकबाट पाएको माया र दबाव हो यो। चलचित्र आमा दोस्रो सातासम्म आइपुग्दा लगानी सुरक्षित गरेर नाफा उन्मुख छ। सुरक्षाका लागि यो सुखद कुरो हो। अभिनयकै कारण दर्शकको मन जितेका थोरै नायिकामा सुरक्षा पनि पर्छ, तर उनको आगामी चलचित्र रोजाई सहज भने छैन। मध्यम वर्गीय परिवारमा आउने समस्या हस्पिटलभित्र हुने लुट, आमा र छोरीको सम्बन्धलाई फिल्ममा निकै मन छुने ढङ्गबाट देखाइएको छ। फिल्म मलाई साह्रै मन पर्यो। आमामा सुरक्षा पन्थ र मिथिला शर्मा आमा छोरीको भूमिकामा देखिएका छन्। चलचित्र आमाले अझै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र दोस्रो हप्तामा पनि चलिरहेको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र आमाको। नेपाली कथानक चलचित्र आमाले हिजो सोमबार 18 लाख माथिको क्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। अब कुरा गरौँ चलचित्र आमाको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 29 सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 4 सोच, काठमाडौँको भक्तपुरमा 3 सोच, पोखराको सिनेप्लेक्समा 3 सोच, काठमाडौँको जय नेपालमा 3 सोच, नारायणगढको जालमा हलमा 3 सोच, काठमाडौँको कुमारी हलमा 3 सोच, काठमाडौँको लाबिम मलमा 3 सोच, विराटनगरको विराटनगर हलमा 2 सोच, फुटुलको फुटुल हलमा 2 सोच, बेतामोडको मानिस्टप सिनेमाजमा 2 सोच र नेपालगञ्जको बागेश्वरमा 1 सो गरी नेपाली कथानक चलचित्र आमाले आज सबैभन्दा ठुलो चेन मानिएको क्युएफएक्स चेनमा 29 सोच पाएको हो। यता बिग मुभिजमा नेपाली कथानक चलचित्र आमाले आज 4 सोच पाएको छ। यता यफकिममा चलचित्रले कि भुवनमा 3 सोच पाएको छ। यता पिएसआर मुभिजमा चलचित्र आमाले आज 3 सोच नै पाएको छ। यता आइएनआई सिनेमाजमा नेपाली कथानक चलचित्र आमाले आज 5 सोच पाएको छ। वान सिनेमाजमा चलचित्र आमाले आज 4 सोच पाएको छ। यता क्यू सिनेमाजमा चलचित्रले आज 4 सोच नै पाएको छ। सिरिसी सिनेमाजमा पनि नेपाली कथानक चलचित्र आमाले आज 2 सोच पाएको छ। यसैसाथ नेपाली कथानक चलचित्र आमाले आज राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। बाहिरको सिङ्गल थिएटर्समा पनि नेपाली कथानक चलचित्र आमाले आज राम्रै स्वाद पारेको छ। नेपाली कथानक चलचित्र आमाले आज बिहानको बक्स अफिस कलेक्सनबाट 4 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ। र आज चलचित्र आमाले बिहानको दिउँसोको बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 18 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र सेन्टी भाइरसको। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले राम्रै बक्स अफिस कलेक्सन गरिरहेको छ। चलचित्रले दोस्रो हप्तामा पनि राम्रै बक्स अफिस कलेक्सन गरेको हो। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले हिजो सोमबार पनि राम्रै बक्स अफिस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ।
रामबाबु गुरुङ निर्देशित फिल्म सेन्टी भाइरसले प्रदर्शनको पहिलो हप्ता बक्स अफिसमा राम्रो कमाई गर्न सफल भएको छ। आइतबार निर्माण टिमले राजधानीमा आयोजना गरेको पत्रकार सम्मेलनमा फिल्मका राजधानी र मोपसलका वितरकले शनिबारसम्मको व्यापार आँकडा सार्वजनिक गरेका छन्। वितरकको रिपोर्ट अनुसार फिल्मको 9 दिने कमाई 4 करोड माथि छ। राजधानीका वितरक गोविन्द शाहीले फिल्मको 9 दिनसम्मको कमाई देशभर गरी 4 करोड 8 लाख क्रस रहेको जानकारी दिएका छन्। यसमा राजधानीको 2 करोड 10 लाख 3 हजार र मोपसलको 1 करोड 90 लाख 5 हजार योगदान छ। उनी 6 महिनादेखि हलमा दर्शक नआएर धराशायी हुने अवस्थामा रहेको नेपाली फिल्म क्षेत्रलाई सेन्टी भाइरसले ठुलो आशा जगाएको बताउँछन्। वितरक गोविन्द शाहीले दोस्रो हप्तामा पनि फिल्म देशभर 80 भन्दा बढी हलमा प्रदर्शन भइरहेको जानकारी दिए। उनले फिल्मको कलेक्सन रिपोर्ट सार्वजनिक गर्दै भने 6 महिनापछि सेन्टी भाइरसले हलमा दर्शकको भेट ल्याएको छ। दोस्रो हप्ताका शुक्रबार र शनिबार पनि फिल्म देशभर हाउसफुल रह्यो। यसरी हेर्दा फिल्म लामो रेसको खुडा बन्नेमा हामी विश्वस्त छौँ। फिल्ममा प्रमुख कलाकार सीताराम कटेल थुर्मुसले भरतपुरमा निर्माणधीन क्रिकेट रङ्गशाला निर्माण अभियानमा सघाउन फिल्म हेर्ने सम्पूर्ण दर्शकलाई धन्यवाद व्यक्त गरे। उनले फिल्मको आमदानीको 50% क्रिकेट रङ्गशालामा खर्चिने बाचा दोहोर्याउँदै हल व्यापार डिजिटल राइट्स र ओभरसिज राइट्स मिलाएर फिल्ममा लगानी भएको 2 करोड 85 लाख उठेको बताए। सीतारामले भने जुन अभियानका लागि हामीले फिल्म निर्माण गरेका थियौँ अब हामी त्यसतर्फ अगाडि बढेका छौँ। फिल्मको लगानी सुरक्षित भइसकेको अवस्था छ। अब फिल्मबाट हुने मुनाफाको 50% रङ्गशाला निर्माणमा जानेछ। प्रदर्शनको 2 दिन फिल्मले आक्रामक व्यापार गरे पनि आइतबार पछि केही कन्फ्युजले व्यापारमा घटबड भएको उनको भनाइ छ। उनी फिल्मलाई समीक्षकबाट प्राप्त सल्लाह सुझाव र प्रतिक्रियालाई आफूहरूले आत्मसात गरेको बताउँछन्। फिल्मको समीक्षा गर्नु उहाँहरूको अधिकार हो। हामी त्यसलाई सहर्ष स्वीकार गर्छौँ र त्यसप्रति कुनै गुनासो र दुखेसो छैन। उनले भने आफूहरूको पहिलो प्रयास भएका कारण सेन्टी भाइरसमा भएका कमी कमजोरीलाई आगामी दिनमा हुन नदिने उनको बाचा छ। कलाकार सीताराम कटेलले अब आफू पूर्ण रूपमा रङ्गशाला निर्माणमा खटिने र रङ्गशाला निर्माण भएपछि कलाकारितामा निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे। सेन्टी भाइरस 2 बन्ने सम्भावना कति छ भन्ने पत्रकारको प्रश्नमा उनले सिक्वेल भन्दा पनि आफू नयाँ फिल्म लिएर आउने सोचमा रहेको बताए। उनले आफूहरूले भनेकै समयमा रङ्गशाला निर्माण हुने दावी पनि गरे। सुबिहानी फिल्म्स प्रालीको ब्यानरमा निर्मित फिल्म सेन्टी भाइरसमा सीतारामसँगै कुञ्जना घिमिरे, दया ह्याङ राई, विल्सन विक्रम राई, राजाराम पौडेल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूको अभिनय छ। फिल्मको निर्माण डिन्डु लामाले गरेका हुन्। फिल्ममा सहनिर्माता फुर्पा लामा हुन्। फिल्मको कथा कुमार कटेल र दीपक आचार्यले लेखेका हुन्। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले हिजो सोमबार 18 लाख माथिको क्रस कलेक्सन गरेको रिपोर्ट प्राप्त छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरस आज पनि हल हलमा लागिरहेको छ। कुरा गरौँ नेपाली कथानक चलचित्रको आजको सोचको बारेमा। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको QFX चेनमा 26 सोच पाएको छ। काठमाडौँको सिभिल मलमा 4 सोच, काठमाडौँको भक्तपुरमा 3 सोच, विराटनगरको विराटनगर हलमा 3 सोच, नारायणगढको जलमा हलमा 3 सोच, काठमाडौँको कुमारी हलमा 3 सोच, बिर्तामोटको वान स्टप सिनेमाजमा 3 सोच, नेपालगञ्जको पागेश्वरमा 2 सोच, फुटुलको फुटुल हलमा 2 सोच, पोखराको सिनिप्लेक्समा 2 सोच र काठमाडौँको लाबी मलमा 1 सो गरी नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज सबैभन्दा ठुलो चेन मानिएको QFX चेनमा 26 सोच पाएको हो। यता बिग मुभीमा चलचित्रले आज पनि 3 सोच नै पाएको छ। यता UFQमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज Keep 2 र Keep 3 गरी 4 सोच पाएको छ। यता PSR मुभीजमा चलचित्र सेन्टी भाइरसले 3 सोच नै पाएको छ। यता INI सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज 8 सोच पाएको छ। यता वान सिनेमाजमा चलचित्रले आज 3 सोच पाएको छ। क्यू सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज पनि कुनै सोच पाएको छैन। र यता CDC सिनेमाजमा नेपाली कथानक चलचित्र सेन्टी भाइरसले 2 सोच नै पाएको छ। नेपाली कथानक चलचित्र सेन्टी भाइरसले आज पनि राम्रै बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। चलचित्र सेन्टी भाइरसले आज PRK बक्स अफिस कलेक्सनबाट 2.5 लाख माथिको ग्रस कलेक्सन गरिसकेको छ। र आज चलचित्र सेन्टी भाइरसले बिहानको दिउँसोको बेलुकाको र अल सोच मिलाएर हेर्ने हो भने 15 लाख माथिको ग्रस कलेक्सन गर्ने देखिएको छ। तपाईँहरूले नेपाली कथानक चलचित्र सेन्टी भाइरस र आमा हेर्नुभयो कि हेर्नु भएन? र आगामी दिनमा यी 2 चलचित्रले अझै कतिको व्यापार गर्छ होला त हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। र अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद।
जय नेपाल।